अल आर ट्रु अर द बाइल डक्ट एक्सेप्ट इन्सिडेन्स इक्वल इन द ल्याप्रोस्कोपिक एन्ड ओपन होइन ल्याप्रोस्कोपीमा के हुन्छ अझै बाइल डक्ट इन्जुरी हुने चान्सेस बढी हुन्छ है त अनि फल्स अबाउट द सिबिडी इन्जुरी मोस्ट कमन रिजन फर बाइल डक्ट ल्याक अफ टेक्निक एन्ड एरर अफ जजमेन्ट एरर अफ जजमेन्ट एन्ड ल्याक अफ टेक्निक भन्दाखेरि के हुन्छ भिजुअल मिसपर्सेप्सन के हुन्छ सिबिडी र कमन बाइल डक्ट र सिस्टिक डक्ट एउटै देख्नु हुन्छ त्यही भएर हो अनि बिलियरी स्ट्रक्चर डेभलपिङ आफ्टर ल्याप्रोस्कोपिक कोलिसिस्टम युजली अकर्स एट विच पार्ट अफ दि कमन बाइल डक्ट त्यही मैले भने सिबिडी र सिस्टिक डक्ट एउटै देख्ने भनेपछि के हुन्छ अप्पर पार्टमै हो नि त होइन स्ट्रासबर्ग क्लासिफिकेसन गरेर ल्याटरल सिबिडी इन्जुरी भनेको के हुन्छ क्लासिफिक डी भनेको के हुन्छ डिलेट डी भने उडिसकेको डेथ भनौँ न लेट डी है त बिस्मथ स्ट्रासबर्ग क्लासिफिकेसन अफ द सिबिडी कजिङ अक्लुजन द ब्रान्च भन्छ के हुन्छ बी है डी भने डेथ भयो ब्रान्च अफ द बिलियरी ट्रक छ भने बी अनि के हुन्छ क्लास बी भनेको चाहिँ ब्रान्च है त ब्रान्च अफ बिलियरी ट्री त्यसपछि अर्को भनेको इन स्ट्रासबर्ग क्लासिफिकेसन टाइप सी भनेको के हुन्छ सेक्टोरल डक्ट है त सेक्टोरल डक्ट इन्जुरी विथ कन्सिक्वेन्ट लिक बाइल डक्ट स्ट्रक्चर आर सिन इन सिबिडी स्टोनमा भइहाल्छ क्रोनिक प्यान्क्रेटाइटिसमा पनि के हुन्छ बाइल डक्ट स्ट्रक्चर हुनसक्छ ट्रमाले गर्दाखेरि भइहाल्छ कोलेन्जियोकार्सिनोमा पनि के हुन्छ स्ट्रक्चर हुन्छ एक्युट प्यान्क्रेटाइटिसमा स्ट्रक्चर हुने चाहिँ अलिक कम चान्सेस हुन्छ अब यो पिक्चर हेर्दाखेरि के छ भन्दाखेरि पहिला सुरु कोलिसिस्टेक्टोमी गरिसकेको छ त्यसपछि के हुन्छ सी हेज 100 ml अफ बाइल आउटपुट फ्रम द ड्रेन होइन kept in the gallbladder bed in the first post on examination is off febrile and ectopic abdomen bowel soft छ यो छ and attending physician we what should be your best possible advice भनेको छ हैन order an urgent ERCP अब के हुन्छ फर्स्ट पोस्ट अफ डेमा के हुन्छ ERCP गरेर बिलियरी स्टेन्टिङ गर्ने भन्ने हुँदैन अर्जेन्ट ल्याप्रोटोमी गर्दैन हैन 100 ml मा आउन सकिहाल्छ अर्डर एन्ड हिटा स्क्यान अथवा क्लिनिकल अब्जर्भेसन पहिलो सुरु त के हुन्छ अहिले त के हुन्छ क्लिनिकली अब्जर्भै गर्नु पर्यो सेकेन्ड पोस्ट अफ डेमा के हुन्छ हैन त्योहरू हेर्नु पर्यो है त किनभने के अफ फेब्राइल एनिक्टेरिक छ नि त पेसेन्ट त्यही भएर बाउल पनि सफ्ट छ त्यही भएर है अनि नेक्स्ट क्वेसनमा के हुन सक्ला र नेक्स्ट क्वेसनमा के 7 पोस्ट अपरेटिभ डे फलोइङ ल्याब कोली गर्दाखेरि पेसेन्ट डेभलप राइट अप्पर क्वाड्रेन्ट पेन एन्ड 10/10 सेन्टिमिटर कलेक्सन छ भने के हुन्छ तिमीले के हुन्छ पर्क्युटेनियसली ड्रेनेज गर्नु पर्यो होइन किनभने यो त के हो तिम्रो कोलिसिस्टेक्टोमी गरिसकेपछि आएको हो नि त होइन ल्याप्रोस्कोपिक अब के भन्छ सिस्टिक डक्ट लाइगेसन रुएनवाइएच चाहिँ इमिडिएट ल्याप्रोटोमीहरू गर्नुपर्ने पहिला ड्रेन गरेर हेर्नु पऱ्यो के कहाँबाट कलेक्सन आयो होइन त्यो कस्तो आउँछ अब आयो के हुन्छ 5th पोस्ट अफ डे आफ्टर ल्याप्रोस्कोपिक कोली 51% राइट अप्पर क्वाड्रेन्ट पेन लिएर आएछ विथ फिभर एन्ड 12 सेन्टिमिटर सब हेपाटिक कलेक्सन छ होइन विथ सिस्टिक डक्ट लिक छ भने पर्क्युटेनियस ड्रेनेज गर्नु पऱ्यो होइन आफै जान्छ कम हुन्छ होइन पर्क्युटेनियस नै ड्रेनेज गरेर हेर्ने हो कि अहिले नै के हुन्छ ल्याप्रोटोमीहरू गर्नु पर्दैन 5 डेज आफ्टर सिबिडी देयर इज अ स्मल लिक छ भने यु हेभ टु गो फर युएससी गाइड एस्पिरेसन इनिसियल इभ्यालुएसन अफ चोइस फर पोस्ट कोलिसिस्टेक्टोमी बिलियरी स्ट्रक्चर कतिको बिलियरी स्ट्रक्चर छ भनेर हेर्नको लागि के हुन्छ सिटी नै गर्नु पऱ्यो त म्याग्नेट रेजोनेन्स कोलेन्जियोग्राफी पनि अर्डर गरेर राम्रो हुन्छ तर बेटर टु गो फर सिटी है त यो चाहिँ के भन्छ अलिकति कन्फ्युजिङवाला हो म एमआरसिपी गर्थेँ तर यहाँ सिटी लेखाएको छ त्यही भएर फर्स्टमा सिटी गरेर हेर्ने है त अनि कोलिसिस्टेक्टोमी विच अफ द फलोइङ रुटिन युज अफ द ओपन टेक्निक अफ द हेज रिजल्ट इन द डिक्लाइन इन द यो रुटिन युज अफ द ओपन टेक्निक हेज रिजल्टेड इन अ डिक्लाइन्ड ओपन टेक्निक ल्याप्रोस्कोपिक पोर्टिन्छ रिजल्ट इन डिक्लाइन इन द इन्सिडेन्ट अफ द पोस्ट ल्याप्रोस्कोपिक कोलिसिस्टेक्टोमी बाइल डक्ट इन्जुरिज त्यस्तो होइन कमन बाइल डक्ट इन्जुरिज आर मोस्ट कमनली सिन इन ल्याप्रोस्कोपिक कोलिसिस्टेक्टोमी अपरेसन यस है अनि त्यसपछि मोस्ट कमन कज अफ द बिलियरी स्ट्रक्चर इज ट्रमा युजुअली के हुन्छ आइट्रोजेनिक ट्रमा ल्याप्रोस्कोपिक गर्दाखेरि बडी ट्रमाहरू हुने चान्स हुन्छ मोस्ट कमन कज अफ गल ब्ल्याडर फिस्टुला भने चाहिँ गल स्टोनले गर्दा मिरिजी सिन्ड्रोम याद गर्नु पऱ्यो त अनि ल्याप्रोस्कोपीले गल ब्ल्याडर फिस्टुला एकदम कम हुन्छ ट्रमाले गर्दा कम हुन्छ यसले गर्दा कम हुन्छ त्यही भएर गल स्टोन विच डज नट कन्ट्रिब्युट द इन्टेरियर बिलियरी फिस्टुला अब के हुन्छ कार्सिनोमा गल ब्ल्याडरले यस गल स्टोनले यस मिरिजी सिन्ड्रोम ड्युडेनलले पनि गराउन सक्छ होइन पर्फोरेसनहरू गराएर फिस्टुला गराउन सक्छ सो गल ब्ल्याडर फिस्टुला नहुने भने के हुन्छ ग्यास्ट्रिक अल्सरमा है त सो अब नेक्स्ट भनेको के हो स्पिङ्चर अफ ओडेट डिस्काइने चाहिँ है त यदि तिम्रो स्टेनोसिस अफ द स्पिङ्चर अफ ओडेट छ भने ट्रान्सड्युडेनल अब के हुन्छ यो यहाँ माथि के हुन्छ स्टोमक हुन्छ होइन स्टोमक भएपछि यहाँ प्लान्क्रिया छ भने ट्रान्सड्युडेनललाई गर्न सजिलो हुन्छ यही स्पिङ्चर अफ ओडिआईलाई नै के हुन्छ यो सबै कुरा मिल्ने हो नि त स्पिङ्चर अफ ओडिआई भनेको जहाँबाट पनि आएर मिल्ने ठाउँ हो नि त त्यही भएर के हुन्छ मिलवाकी क्लासिफिकेसन गरेर गर्छ नि त कतिको मिल्छ भने स्पिङ्चर अफ ओडिआई डिस्फङ्सन हेर्नको लागि अब भ्यानिसिङ बाइल डक्ट सिन्ड्रोम इज सिन इन द सार्काइडोसिसको जसले पनि सार्काजिममा हान्दै माथि पुग्ने हो भ्यानिस हुँदै जान्छ बाइल डक्टोपेनिया सिन इन द बाइल डक्टोपेनिया है त नामैले भन्छ के हुन्छ पेनिया ग्राफ्ट भर्सेस होस्ट डिजिजले गर्दाखेरि के हुन्छ बाइल नै के हुन्छ बाइल डक्ट नै के हुन्छ कम बनाइन्छ बाइल डक्टोपेनिया हुन्छ है त यो पनि एउटा के हुन्छ वान अफ द याद गर्नुपर्ने क्वेसन हो विच अफ द फलोइङ आर हिस्टोलोजिकल फिचर्स अफ एक्स्ट्रा हेपाटिक बिलियरी एट्रेसिया भयो भने के हुन्छ भन्दाखेरि तिम्रो अब यहाँबाट आइरहेको हुन्छ एक्स्ट्रा हेपाटिक बिलियरी डक्ट होइन आइरहेको छ भने के हुन्छ अब बाइल डक्ट एट्रेसिया छ अरे यहाँनिर होइन मार्क बाइल डक्ट डिजेनरेसन भइहाल्छ होइन फाइब्रोसिस अफ द हेपाटिक डक्ट हुन्छ
त्यसपछि प्यारेन्काइममा कोलिस्टासिस हुन्छ होइन। त्यो हेपाटाइटिस बलुनिङ डिजेनरेसन त हुँदैन नि त। अब यहाँनिर के भन्छ प्रेसराइजले गर्दाखेरि हुन्छ नि त, बलुनिङ त हुने होइन नि त होइन। बाइल लेक्सहरू पनि हुँदैन। गोल्ड स्ट्यान्डर्ड फर द एक्स्ट्रा हेपाटिक बिलियरी एट्रेसियाको लागि भने पर अपरेटिभ नै हो कोलेन्जियोग्राफी, अथवा इआरसिपी एमआरसिपी छ भने त्यहाँनिर हुनसक्छ। बेटर प्रोग्नोसिस फर द अपरेसन अफ बाइल डक्ट अब्स्ट्रक्सन इन न्यू बोर्न भनेको चाहिँ पेसेन्ट अलिकति हृष्टपुष्ट भइसक्यो भनेको चाहिँ के हुन्छ, एज अफ 8 weeks 2 months पर्फर्मेन्स स्ट्याटस हेर्नको लागि है त। कसै अपरेसनको लागि बिलियरी एट्रेसिया बेस्ट टाइम हो। एसोसिएसन अफ द पिएससी विथ अल एक्सेप्ट आइटिपी होइन, आइबिडी चाहिँ हो त। आइटिपी भने त इडियोप्याथिक हो नि त होइन, किन एसोसिएसन हुनु पऱ्यो पिएससीसँग, त्यो त्यसरी सम्झे पनि हुन्छ है त। दिज आर अल द वे अफ मेमोरी टेक्निक्स। सो फल्स अबाउट पिएससी। पिएससी भने के हुन्छ, पिएससी इन युसी। पिएससी भन्छ त युसी आफ्नै नाम आउँछ, 30% भन्दा नि अझै धेरै हुन्छ है त। 50 year old पेन एब्डोमेन छ, एएनए। एएनए किन दिएको त भन्दाखेरि के भन्छ प्राइमरी स्क्लेरोसिस कोलाइन्जाइटिस चाहिँ अटोइम्युन हो कि भन्ने शङ्का लागि एएनए चाहिँ हिन्ट है त। सो 45 year old रिकरिङ एट्याक अफ द कोलिन्जाइटिस छ होइन। यहाँ हेर्दाखेरि के छ भन्दाखेरि के हुन्छ बिडेड एपियरेन्सहरू छ नि त, त्यही भएर के हुन्छ प्राइमरी स्क्लेरोसिस कोलाइन्जाइटिस बिडेड एपियरेन्स भएर त प्राइमरी स्क्लेरोसिस कोलाइन्जाइटिस हुन्छ। प्राइमरी स्क्लेरोसिस कोलाइन्जाइटिस लाइकली टु बी एसोसिएटेड विथ द कोलेन्जियोकार्सिनोमा। यसले गर्दाखेरि नै के हुन्छ कोलेन्जियोकार्सिनोमा बिडेड हुँदै हुँदै कोलेन्जियोकार्सिनोमा गराउँछ। बिडेड भनेको के हुन्छ ओनियन स्किन लाइक हो। ओनियन स्किन फाइब्रोसिस इन द प्राइमरी स्क्लेरोसिस कोलाइन्जाइटिस। प्राइमरी स्क्लेरोसिस कोलाइन्जाइटिस अल एक्ट टु एक्सेप्ट कोलाइन्जियोकार्सिनो अलवेज त हुँदैन नि त, अलवेज इन्ट्राहेपाटिक भन्छ त, यसले खोला खाइहाल्यो त। म्यानेजमेन्ट डज नट अल्टर द कोर्स अफ आइदर डिजिज, यस होइन। प्यानकोलाइटिस आर मेजोरिटी अल एक्ट टु पिएससी एक्सेप्ट मस्ट पेसेन्ट विथ एडभान्स डिजिज। अब मस्ट कमन प्रेजेन्स विथ अल्सरेटिभ कोलाइटिसहरू लिएर आउन सक्छ होइन। मस्ट पेसेन्ट्स प्रेजेन्स विथ द एडभान्स डिजिज नै हुँदैन। पिएससी युजली देखिहाल्छ स्क्लेरोसिङ भएको के हुन्छ कोलाइन्जाइटिसहरू लिएर आउन सक्छ है त एडभान्स। अब यो वान टाइप अफ हुन पनि सक्छ, तर यु मस्ट ह्याभ टु थिङ्क है। यो एउटा चाहिँ के हुन्छ अलिकति यु डोन्ट नो एन्सरवाला टाइप हो। ट्राई ट्रु अर द प्राइम अल आर एक्सेप्ट सिरोसिस नेभर अकर्स, त्यस्तो त हुँदैन नि होइन। नेभर भन्ने साथै पिएससी रिभर्स आफ्टर टोटल कोलेक्टोमी, यस्तो त कुनै भएन होइन एक्सेप्टमा। त्यही भएर दिस इज द फल्स स्टेटमेन्ट है त। अब आए के हुन्छ डाइरिया छ होइन। डाइरिया भनेको चाहिँ के हुन्छ युजली के हुन्छ पिएससी सिएससी होला, अथवा तिम्रो के अरे अल्सरेटिभ कोलाइटिस होला। प्युराइटिसहरू लिएर आएछ, रेज अल्कलाइन फोस्फेटेज छ भनेपछि गो फर स्क्लेरोसिङ कोलाइन्जाइटिस एसोसिएटेड भयो नि त विथ आइबिडी होइन। आइबिडी भने डाइरिया कन्स्टिपेसनहरू हुनु त होइन। त्यसपछि अब नेक्स्ट क्वेसन हो ट्रु ओभर द प्राइमरी स्क्लेरोसिस एसोसिएटेड विथ द अल्सरेटिभ कोलाइटिस आर अल अफ द फलोइङ एक्सेप्ट प्राइमरी स्क्लेरोसिस रिजल्ट्स आर टोटल। अघि नै रिपिट क्वेसन भयो। प्युराइटिस प्रेसिस जन्डिस इन प्राइमरी बिलियरी सिरोसिस, नामैले भन्छ बिलियरी है त। बिलियरी बाइलले गएर के हुन्छ प्युराइटिस गराउँछ, त्यही भएर प्युराइटिस प्रेसिस जन्डिस है त। अर्ली सिम्टममा त्यही भएर के हुन्छ प्युराइटिस नै हो त। प्युराइटिस भनेको त के हुन्छ प्राइमरी बिलियरी सिरोसिस है त, बाइलले गएर चिलाउने है त। अब क्लिनिकल फिचर अफ प्राइमरी बिलियरी प्युराइटिस हुन्छ, फ्याटिक हुन्छ, जन्डिस के हुन्छ पछि हुन्छ है त जन्डिस। टु मोस्ट इम्पोर्टेन्ट भन्यो भने प्युराइटिस र फ्याटिक है त। किन भन्दाखेरि तिम्रो एकदम चिलाउँदा केही पनि गर्न मन लाग्दैन, पुरै थकान भएर जान्छ। नट ट्रु नो इन्क्रिज इन द रिस्क अफ हेपाटोसेलुलर कार्सिनोमा होइन। प्राइमरी बिलियरी सिरोसिस भनेपछि के हुन्छ क्यान्सर हुन्छ। कमनेस्ट भने प्युराइटिस हो। अल अफ द फलोइङ आर ट्रु अबाउट आरपिसी रिकरेन्ट पायोजेनिक कोलाइन्जाइटिस। किन रिकरेन्ट हुन्छ भन्ने कुरा चाहिँ के हुन्छ गल स्टोनले गर्दाखेरि युजली गल एक्सेप्ट है त गल स्टोन लेस देन 50%। अब गल स्टोनले गर्दाखेरि तिम्रो पायोजेनिक कोलाइन्जाइटिस भन्दा नि कोल्डोकोलिथियासिस भएको चाहिँ एउटा कुरा आउँथ्यो है। अनि कोलाइन्जियोकार्सिनोमा प्रिडिस्पोजिङ फ्याक्टर्स के होइन अफ्लाटोक्सिन। अफ्लाटोक्सिन भनेर कि फरेन्सिकमा अरू कारणको लागि अफ्लाटोक्सिन भनेर सम्झेर पढायो, त्यही भएर के हुन्छ यसमा के हुन्छ यसमा होइन कोलाइन्जियोकार्सिनोमा होइन भनेर याद गर्नु पर्यो है त। नट अ प्रिडिस्पोजिङ फ्याक्टर फर कोलाइन्जियोकार्सिनोमा कोलिलिथियासिस होइन, कोल्डोकोलिथियासिस चाहिँ हो। एसाइटिक कोलाइन्जियो हेपाटाइटिस युसी कोल्डिकल सिस्ट हुनसक्छ है। नेक्स्ट भने एब्नर्मल प्यानक्रियाटोबिलियरी जङ्सन्स। अब जङ्सन्समा डिफ्रेन्स छ भने के हुनसक्छ, यसले गर्दा कोलाइन्जियोकार्सिनोमा सबै हुनसक्छ। प्रिडिस्पोजिङ फ्याक्टर्स फर कोलाइन्जियोकार्सिनोमा भने के हुन्छ प्राइमरी कोलाइन्जाइटिस। यो चाहिँ कन्फ्युज हुनु भएन, यहाँ अल भए पनि के हुन्छ गल स्टोन छ नि त, गल स्टोन भने कोलिडोकोलिथियासिस होइन है त। एन्काइलोस्टोनमा क्लोनर्सिस साइनेन्सिस होइन। कोलाइन्जियोकार्सिनोमा हेज बिन एसोसिएटेड बाई क्लोनर्सिस साइनेन्सिस है, यो चाहिँ याद गर्नु पऱ्यो है त। साइस्टोसोमिया हेमाटोबियम भने ब्ल्याडरसँग रिलेटेड हो है। त्यसपछि अर्को भने डज नट प्रिडिस्पोज टु कोलाइन्जियोकार्सिनोमा भनेको के हो भन्दाखेरि क्रोनिक प्यानक्रियाटाइटिस, क्लोनर्सिस साइनेन्सिस हो, अल्सरेटिभ कोलाइटिस हो, कोल्डोकल सिस्ट पनि हो। प्रिडिस्पोजिङ फ्याक्टर्स फर कोलाइन्जियोकार्सिनोमा एक्सेप्ट सिबिडी स्टोन हो, क्लोनर्सिस साइनेन्सिस हो, अल्सरेटिभ कोलाइटिस हो, प्राइमरी स्क्लेरोसिस कोलाइटिस पनि हो, त्यही भएर यसको एन्सर नन हो। रिक्स फर कोलाइन्जियोकार्सिनोमा एक्सेप्ट गल स्टोन इन सिबिडी पनि भनेको छ, त्यही भएर नन नै हो। क्लोनर्सिस हो, यो तिनटै हो। कोलाइन्जियो नन रिसेक्टेबिलिटी क्राइटेरिया इन्भल्भ अफ द राइट ब्रान्च अफ द पोर्टल भेन त मजाले काटिदिने हो, राइट ब्रान्च भए पनि काटिदिने हो होइन, लाइगेट गर्ने हो
भन्ने हो। टाइप 2 कोलेन्जियोकार्सिनोमा इन्भल्भ होइन बोथ डक्ट, टाइप 2 भनेको बोथ डक्ट एन्ड नट एक्सटेन्सिभ आउटसाइड। अल आर ट्रु अबाउट द प्रोग्नोसिस अफ दि कोलेन्जियो एक्सेप्ट सिरस भनेको के हुन्छ SCROUS होइन है त, यो याद गर्नु पऱ्यो है त, इट इज SCIRROUS है त। त्यही भएर के हुन्छ बेटर प्रोग्नोसिस भनेको के हुन्छ यो के हुन्छ फल्स हो है त है। त्यही भएर के हुन्छ सिरस अब सिरस जस्तै हो, नाम फरक भए पनि यो चाहिँ के हुन्छ बेटर प्रोग्नोसिस हुन्छ है त। ट्रु स्टेटमेन्ट होइन, दिस इज फल्स स्टेटमेन्ट है त। सिरस भनेको यो सिरस होइन, इट इज वर्स है। क्लास्किन ट्युमर भनेको कन्फ्लुएन्समा हुने कमन हेपाटिक डक्ट हो। मोस्ट कमन कोलेन्जियोकार्सिनोमा भने हाइलर हो, हाइलर कोलेन्जियोकार्सिनोमा है त। न उ गर्नु हाइलर हाई हुन्छ, त्यही भएर के हुन्छ जस्ट विपल्स भयो भन्दा अब मोस्ट कमनली हेडेडको हुन्छ। पेरिएम्पुलर कार्सिनोमा डिस्टल कोलेन्जियोकार्सिनोमा अलिक कम हुन्छ, हाइलर नै बढी हुन्छ, त्यही भएर एचजीहरू बढी हुन्छ। ट्रु अबाउट कोलेन्जियोकार्सिनोमा स्क्लेरोजिङ भेराइटी इज द मोस्ट कमन है त है। सो अब नेक्स्ट के त कोलेन्जियोकार्सिनोमा हिस्टोलोजिकली केसँग रिलेट गर्छ, मोस्ट कमन भने सिरस टाइप भयो। अल आर क्राइटेरिया फर नन रिसेक्टिबिलिटी एक्सेप्ट, कुन चाहिँ रिसेक्टेबल हुन्छ इप्सिल्याटरल इन्भल्भमेन्ट छ भने यस यु क्यान रिसेक्ट अफ दि सेकेन्डरी बिलियरी रेडिकल छ भने द्याट इज रिसेक्टेबल। कन्ट्राइन्डिकेसन अफ द रिसेक्सन भनेको के हुन्छ एक्सेप्ट भनेको छ यस इप्सिल्याटरल मात्र छ भने यस यु क्यान डु। इआरसिपी इन्डिकेटिङ अल अफ द फलोइङ एक्सेप्ट प्रोक्सिमल कोलेन्जियोकार्सिनोमाको लागि इआरसिपी गरेर केही काम चाहिँ छैन होइन। यसमा के हुन्छ तिमीले यु क्यान डु दि बायोप्सी। हेपाटिक पोर्टा ट्युमरको लागि पनि छैन, प्रोक्सिमल कोलेन्जियोकार्सिनोमाको लागि त केही पनि छैन। बिस्मथ टाइप 4 भनेको के हो बाइफर्केसन अफ द बिलियरी बाइल्याटरल सेकेन्डरी इन्ट्राहेपाटिक डक्ट हो भनेर सम्झनु। मोस्ट कमन साइट अफ कोलेन्जियोकार्सिनोमा कहाँ जान्छ त्यहाँबाट नजिकै भने लिभर हो। अब बोन प्यान्क्रियास लङ भन्दा लिभरमै सजिलो हुन्छ। अनि यो कोलेन्जियोकार्सिनोमा यो अनुसार के छ त गल ब्ल्याडर वाज पाल्पेबल होइन। पाल्पेबल भन्छ त यहाँ के कार्सिनोमा सम्झिनु पऱ्यो होइन। त्यसपछि यहाँ मास जस्तो देखाएको छ, यहाँबाट नि डाइआइरेस यहाँबाट नि डाइआइरेस छ, लास्टमा यो छैन भनेपछि डबल डक्ट साइन भनेर कोलेन्जियोकार्सिनोमा है। प्यान्क्रियाटिक पनि लेखाएको छ है, तर यो चाहिँ के हुन्छ डिस्टल कोलेन्जियोकार्सिनोमा है। मोस्ट कमन कज अफ हेमोबिलिया भनेको के हुन्छ आइट्रोजेनिक है। अनि नट ट्रु अबाउट द हेमोबिलिया भनेको फिभर हुँदैन है। हेमोबिलियाको ट्रायड हुन्छ क्या ज्या ब्लिडिङ जन्डिस र कोल्डिक्राइडल प्रेजेन्स विथ एब्डोमिनल पेन जन्डिस एन्ड मलिना भनेको के हुन्छ हेमोबिलिया है त। ट्रायड अफ स्यान्डब्लम भनेर नि भन्छ। हेमोबिलिया आर अल एक्सेप्ट हेपाटाइटिस हुन्छ, ट्रमा हुन्छ, म्यालिग्नेन्सी हुन्छ, हेपाटिक आर्टरी एन्युरिजम हुन्छ, रप्चर हुन्छ। ट्रु रिगार्डिङ दि हेमोबिलिया ट्रायड अफ द जन्डिस पेन एन्ड पिजे आरको सट्टा एम हुन्छ, मेलिना हुन्छ है त। हेमोबिलिया भनेको के हुन्छ ब्लड बगेर जान्छ मेलिना। बेस्ट इन्भेस्टिगेसन फर बिलेमिया भनेको इआरसिपी हो, बाइल इन द ब्लड। अल आर ट्रु एक्सेप्ट पेसेन्ट एज हाइपर बिलिरुबिनिया विथ रेज्ड इन्जाइम्स है त। हाइपर बिलिरुबिनियामा हुन्छ अनि रेज्ड इन्जाइम्स, हाइपर बिलिरुबिनिया विथ रेज्ड इन्जाइम्स होइन। बिलेमिया भनेको के हुन्छ ब्लडमा चाहिँ के हुन्छ बाइलको मात्रा बढी हुने है त, बाइल बढी हुने हो, नट दि बिलिरुबिन। फल्स स्टेटमेन्ट रिगार्डिङ द कमन बाइल डक्ट भनेको एन्टेरियर टु द फर्स्ट पार्ट अफ दि ड्युडेनम। अब यदि तिम्रो पिक्चर हेर्ने हो भने के हुन्छ यहाँ ड्युडेनम हुन्छ, ड्युडेनमबाट तिम्रो यहाँबाट तिम्रो तल के हुन्छ इन्ट्राहेपाटिक। अब जस्तै यो के हुन्छ बाइल डक्ट त के हुन्छ बाइल डक्टको अगाडिपट्टि हुन्छ नि होइन। फर्स्ट स्टेटमेन्ट एन्टेरियर टु द फर्स्ट पार्ट अफ द ड्युडेनम होइन नि त, फर्स्ट पार्ट अफ ड्युडेनमको त पोस्टेरियर बस्छ नि त बाइल डक्ट होइन, त्यही भन्नु पऱ्यो। युजली ओपन्स इन्टु द ड्युडेनम सेपरेट फ्रम द मेन प्यान्क्रियाटिक डक्ट, सेपरेट हुँदैन सँगसँगै ओपन जस्तो हुन्छ। ट्रु कमन बाइल डक्ट इज अल एक्सेप्ट युजली ओपन्स इन्टु द ड्युडेनम सेपरेट फ्रम दि मेन प्यान्क्रियाटिक डक्ट। यदि सेपरेट गऱ्यो भने त एनोम्यालस भइहाल्यो है, एनोम्याली भइहाल्यो, त्यही भएर यो हुन्छ। ट्रु रिगार्डिङ त्यही नै हो अघि नैको क्वेसन हो, ड्युडेनमको पछाडि सिबिडी हुन्छ भने थाहा पाउनु पऱ्यो। अनि सुप्राड्युडेनल बाइल डक्ट इज डिराइभ फ्रम द भेसल्स होइन, द्याट रन्स फ्रम द अब तलबाट के भन्छ रेट्रोड्युनल ग्यास्ट्रोड्युनल आर्टरिज आउँछ, त्यसले गर्दाखेरि दिने हो। अल अफ द फलोइङ कन्डिसन आइस द न्युमोबिलिया एक्सेप्ट रप्चर अफ द हाइड्रेटिस रप्चर भएर यी ग्यास एयर लिक हुने एकदम कम चान्सेस हो। अरू स्पिङ्चेरोटोमी मिरिजी यो भनेको तिनटै कुरा के हो भन्दाखेरि बाइलबाट नि यहाँ आउँछ, ड्युडेनम हुँदै पनि आउँछ, स्पिङ्चरमा आउँछ, मिरिजी पनि के हुन्छ फिस्टुला बनिने हो, त्यही भएर के हुन्छ गलस्टोन आइलेस यो दुइटै कुरा तिनटैमा त्यस्तो कुरा भयो न्युमोबिलिया हुने चान्सेस हुन्छ। न्युमोबिलिया इज सिन इन गलस्टोन आइलेस यस है, मिरिजी सिन्ड्रोममा पनि हो, गलस्टोन आइलेसमा पनि हो। नर्मल लेन्थ अफ द सिबिडी भनेको 7 सेन्टिमिटर भइहाल्यो। विच वाज ट्रु अबाउट द प्रिन्सिपल अफ द युज अफ एमआरसिपी T2 weighted image हो है, with contrast to the 3-dimensional image of the biliary tree using MIP algorithm. Best method to visualize the proximal bile duct is by
पर्क्युटेनिस ट्रान्सहेपाटिक हुन्छ। यदि डिस्टल भएको भए चाहिँ यु गो फर एआरसी। पर्क्युटेनिस माथिको त के हुन्छ, माथिको बाइल डक्टलाई त युजली कहाँ ठ्याक्क पर्क्युटेनिस हेऱ्यो यहाँबाट हाल्यो अनि त्यसपछि हेर्ने है त। सो थ्याङ्क यू विथ दिस।